समय 5 मिनट त्यसपछि मान्य सदस्य ज्ञानबहादुर साई सम्माननीय सभामुख महोदय विगत केही दिनदेखि निरन्तर वर्षाको कारण देशैभरका विभिन्न भूभागमा बाढीको चपेटाले आक्रान्त पारेको छ सबैजसो नदीका बहाव बढेका छन् र नदी किनारका बस्ती तथा भूभाग सबैतिर डुबान र जलमग्न बनेको छ थुप्रै धनजनको क्षति भएको छ पहिरोले अधिकांश राजमार्ग अवरुद्ध भएका छन् धेरै जनताकोले ज्यान गुमाउनु परेको छ मेरो आफ्नै निर्वाचन क्षेत्र ताराकिशोर वडा नम्बर 3 को जमरकटेल गाउँमा पहिरोले एक घरलाई क्षति पुर्याउँदै अरू धेरै घरहरू जोखिममा पुर्याएको छ त्यस्तै नागार्जुन नगरपालिकाको इचङ्गो नारायण वरिपरिका क्षेत्रमा धेरै पहिरो गएका छन् ढुलुङ्गे पुल नजिकको पहिरोले एक घर निकै जोखिममा पारेको छ नागार्जुन वडा नम्बर 3 को वडा कार्यालय नजिकै गएको पहिरोले गोर्खा घर भई त्यहाँको रेस्टुरेन्टमा काम गर्ने 22 वर्षीय मनोज सुनवारको मृत्यु भएको छ यस दुःखद घडीमा उहाँसहित सम्पूर्ण मृतकको आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी प्रार्थना गर्दछु विपद व्यवस्थापनमा खटिने राष्ट्र सेवक सुरक्षाकर्मी स्वयंसेवक जनप्रतिनिधि लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँहरूको कामको उच्च प्रशंसा गर्दछु साथै वर्षा भर्खर सुरु भएको छ उद्धार र सेवालाई उच्च मनोबलसहित आवश्यक सम्पूर्ण रिसोर्ससहित तयारी अवस्थामा रहन आग्रह गर्दछु माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले सम्मानित सदनमा उपस्थित भएर विपद व्यवस्थापनमा गरेको तयारी र त्यसको लागि सबै निकायलाई हाई अलर्टमा राखेको जानकारी दिँदै गर्दा जनताले एक किसिमको राज्य भएको महसुस गरेका थिए तर अपेक्षाकृत यो वर्षा सुरुवातमा निकै भीषण भएको हुँदा राज्य संयन्त्रको विपद व्यवस्थापन पर्याप्त हुन सकेको छैन त्यसमाथि पनि यो बाढी भल पहिरो पहिलोपटक आएको होइन धेरै अचम्म यो बाढी पहिरोको पूर्व जानकारी पनि राज्यलाई नभएको होइन सबैभन्दा अचम्म र लाजमर्दो विषय त यस्तो विपद र वर्षाको समयमा जिम्मेवार भनेका राजनीतिक दलहरू व्यक्तिगत स्वार्थ र भ्रष्टाचार विरुद्धको कारवाहीको डरका कारण सरकार समीकरण र फेरबदलमा लागेका छन् जनता पहिरोमा पुरिएका छन् भलबाढी र डुबानमा घरबार विहीन बनेका छन् कतिले यसैमा ज्यान गुमाइरहेका छन् तर विगत 33-34 वर्षदेखि निकै तिनै गरिब र निर्दोष जनतालाई निरन्तर शोषण र लेखका खरी जुकाले रगत चुसे जस्तो गरी निमुखा जनतालाई चुसिरहेका राजनीतिक दलहरू यस्तो विपदको समयमा एक ठाउँमा उभिएर जनता राज्य भएको महसुस दिनु त कता हो कता विभिन्न स्वार्थ पुरा गर्न र निमुखा जनतालाई बाढीमा मर्न छोडिदिएर सरकार परिवर्तन लागेका छन् अनि त्यो परिवर्तन केवल आफू र आफ्नाहरूलाई भ्रष्टाचार विरुद्धको कारवाहीबाट बचाउन बाहेक अरू कुनै स्वार्थ छैन वा सम्मानित नेताजीहरू भाषण त गजब गर्नुहुन्छ प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलियोस् भन्नुहुन्छ अनि 2047 सालभन्दा यताका भ्रष्टाचार काण्डका सबै फाइलहरू खोल्नुपर्छ भनेर महत्त्वपूर्ण सार्वजनिक प्रस्ताव सदन यस सम्मानित सदनमा दर्ता पनि गराउनुहुन्छ मैले त बारम्बार भनेको छु यस सम्मानित सदनबाट ती महत्त्वपूर्ण सार्वजनिकका प्रस्तावहरू 2047 सालभन्दा यताका सबै भ्रष्टाचार विरुद्धका फाइल खोल्ने क्रममा र सबै ती सम्मानित पदमा रहेकाहरूका नेता तथा कार्यकर्ताहरूको सम्पत्ति छानबिन गर्ने भन्ने त्यो जुन प्रस्ताव यस सम्मानित सदनमा प्रस्तुत गरिएको छ त्यसलाई पनि यहाँ छलफलमा चलाउँ भनेको छु तर कहिल्यै पनि त्यो अगाडि बढेन र असार 15 एउटा यस्तो अवस्था जुराइदियो प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलौँ भन्नेहरू र भुटानी शरणार्थी प्रकरणको कारवाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ साँच्चै यिनीहरू भ्रष्टाचार विरुद्धमा जसरी आवाज उठाएका थिए साँच्चै यिनीहरू काम गर्न पनि त्यति नै लागिपर्ने रहेछन् अब बचिँदैन होला है भन्ने किसिमको डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ असार 15 नाममा होस् बुढालिनी कण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दाखेरि तमाम नेपाली जनताले त्यसलाई नजिकबाट निहालेका छन् र अनुभूति गरेका छन् भ्रष्टाचार विरुद्ध जति भाषण गर्नुहुन्छ र नेपाली जनताको समृद्धिको बारेमा जति यहाँहरूले सशक्त भाषण गर्नुहुन्छ तर यहाँहरूको व्यवहारले प्रश्नसँग देखाएको छ त्यसकारण म सम्मानित नेताजीहरूलाई सम्पूर्ण जनताको तर्फबाट कोटि कोटि प्रणाम टर्क्याउँदछु सम्माननीय सभामुख महोदय म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूसँगको सहकारीमा सानो आग्रहको कारणले गर्दाखेरि विष्णुमती नदीलाई
सफा गर्ने काममा थोरै भए पनि वर्षा सुरुभन्दा अगाडि थोरै भए पनि काम गर्दै गर्दाखेरि यति ठुलो वर्षा र नदीको बहाव बढ्दै गर्दाखेरि पनि यो वर्ष विष्णुमती खोलामा आएको बाढीले बाहिर निस्किएर बाहिर गएर बस्तीमा क्षति पुर्याएको अवस्था छैन. त्यसकारण काम थोरै मात्र गर्न सकियो भने पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ र जनताको दैनिकमा धेरै चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा महसुस गराएको छ. सरकारले बनाएका आफ्नै निकायहरूबाट बनेका नगर नगर विकास योजनाहरू सरकारका आफ्नै निकाय हुन्. सरकारले आफैले मापदण्ड बनाएको छ, खोलाको बहाव क्षेत्र करिडोर र त्यो करिडोरको मापदण्ड सरकारले आफै बनाएको छ. तर सरकार आफैले बनाएका ती निकायहरूले ती मापदण्ड मिस्दै गर्दा, खोलाको बहाव क्षेत्र मिस्दै गर्दाखेरि यो भ्रष्टाचार गर्न कसले प्रशय दियो? त्यस्तो भ्रष्टाचार गर्ने त्यस्ता भ्रष्टाचारमा लागेकाहरूलाई प्रशय दिने कुरा अरू कोही नभएर राजनीतिक दल र राजनीतिक दलका नेताहरू. खोलाको बहाव क्षेत्रलाई निर्धारण गरेको, कानुनअनुसार निर्धारण गरेको क्षेत्र छोडिदिएको भए अहिले मेरो निर्वाचन क्षेत्र लगायत देशैभरिका सबै भूभागहरूमा खोला बस्तीमा पस्ने थिएन र यति ठुलो धनधनको क्षति हुने थिएन. त्यसकारण भ्रष्टाचार विरुद्ध जसरी यहाँहरू भाषण गर्नुहुन्छ, सतर्कतामा प्रस्तुत हुने कुरा वाचा गर्नुहुन्छ, कृपया त्यो व्यवहारमा पनि उतारिदिनुहोस्. धन्यवाद. अब माननीय सदस्य ज्ञानबहादुर साई.